प्रशासनजी देवीश्वर आजको यस अन्तर्क्रिया तथा स्वागत कार्यक्रमका अध्यक्ष ज्यू प्रमुख अतिथि यसै क्षेत्रका प्रहरी प्रमुख दिलबहादुर मल्ल ज्यू जिल्ला होटल व्यवसायी संघका उपाध्यक्ष कार्य समिति ज्यूहरू सुन्दर होटल व्यवसायी संघका सम्पूर्ण कार्य समिति साथीहरू व्यवसायी साथीहरूमा सबैमा हार्दिक नमस्कार महासचिव ज्यूले हाम्रो संस्थाको बारेमा धेरै कुराहरू यहाँ उल्लेख गरिसक्नु भएको छ र यो एरियामा आइसकेपछि टिएस साहबले पक्कै पनि अब केही दिन भइ पनि सकेको छ हामीलाई भर्खर मात्रै जानकारी भयो अब लौ हाम्रो संस्थाको विषयमा हामी एउटा होटल व्यवसायी मात्र नभएर सामाजिक उत्तरदायित्व पुरा गर्ने एउटा संस्थाको रूपमा यो संस्थालाई स्थापना गरेर हामीले आफ्नो सामाजिक उत्तरदायित्वको विषय पनि यस संस्था मार्फत निर्वाह गर्दै आइरहेको कुरा अवगत गराइसक्नु भएको छ र संघको तर्फबाट सरलाई हामी हार्दिक स्वागत हार्दिक सम्मान र सरको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र मैले थोरै चाहिँ डेस्क साहब आइसकेपछि अहिले हामी मैले अघि भने कोभिडको कारणले हामी अत्यन्तै व्यवसायीहरू मर्कामा छौँ हामीले यो एरियाको सुरक्षालाई हेरेर यहाँ सिसी क्यामेरा जडान गर्ने विभिन्न घरहरूमा सेक्युरिटी गार्डहरू राख्ने हामी हरेक होटलमा सिसिटिभीहरू हामीले हरेक होटलहरूमा हामीले चाहिँ रिसेप्सनमा प्रष्ट देखिने गरी हामीले राखेका छौँ हामीले यहाँको चाहिँ यहाँ आउने पाहुनाहरूको इन्ट्री व्यवस्थापनहरू कसरी आउँछ कहाँबाट आउनुहुन्छ आइडी कार्ड लिएर उहाँहरूको सबै डिटेल्स लिएर यदि कोही आइडी कार्ड छैन भने कम्तीमा पनि मोबाइल नम्बर उसको मोबाइल नम्बर सही छ कि छैन मोबाइल नम्बरमा हामीले रिकल गरेर चेक गरेर सम्म राख्ने गरेका छौँ यदि कार्यक्रमका प्रमुख अतिथि जनसभा प्रहरीका प्रमुख त्यस साथ दिलबहादुर मल्लजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद महासचिवज्यू देवी प्रसाद खरेल यस स्वागत कार्यक्रम र अन्तर्क्रिया कार्यक्रम भन्नुभएको छ यो कार्यक्रमका सभाध्यक्षज्यू अध्यक्ष बद्रीबहादुर बस्नेतज्यू सबैलाई सम्बोधन मैले गरेँ महासङ्घदेखि अब जिल्ला सङ्घको सबै पदाधिकारी साथीहरू उपस्थित सम्पूर्ण व्यवसायी साथीहरूलाई एकैपटक निर्देश गर्न चाहन्छु दिलबहादुर मल्ल म पश्चिम रुकुम बाख्रीकोट मेरो घर अहिले बुढाकाठमा बस्छु म आएको पनि एक महिना भयो म पुलिस एकाडेमीबाट आएको म इलाका प्रहरी कार्यालय बुटोलमा एक वर्ष बसेको छु विशेष गरेर सेनेजा गुल्मी पाल्पा अर्घा खाँचीको साथीहरू यो दिलबहादुर मल्ल भन्ने मान्छे कस्तो छ भनेर त्यहाँ चाहिँ एकपटक चाहिँ सोध्न सक्नुहुन्छ त्यहाँ 1300-1400 बढी होटेल छ त्यहाँ होटेल नयाँ एउटा व्यवसायिक हिसाबले औद्योगिक हिसाबले एउटा बिजनेस हब भएको ठाउँ हो बुटुल भन्ने ठाउँ बुटुल भैरवा त्यो ठाउँमा एक वर्षको मैले सेवा गरेर आएको छु